नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2081 साल साउन महिना 4 गते शुक्रबार, तदनुसार जुलाई 19 तारिक सन् 2024 नेपाल सम्बत 1144 दिल्लाठ। सूर्य दक्षिणायन वर्षा ऋतु कालयुग तनाम संवत्सर आषाढ शुक्ल पक्षको आज त्रयोदशी तिथि। त्रयोदशी तिथि आज 31:42 बेला अर्थात् बेलुका 6:02 समय त्रयोदशी तिथि रहनेछ। त्यसपछि आज चतुर्दशी तिथि लाग्नेछ। मूल नक्षत्र ऐन्द्र योग कौलव करण आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 5:21 रहेको छ भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ पहिलो। आज कुनै पनि शुभ काम गर्दा आज भगवती महालक्ष्मीलाई पूजा गरेर देवीलाई पूजा गरेर गरेको काम विशेष सफल हुने दिन आज रहेको छ। र आजको लागि शुभ मन्त्र रहेको छ, ओम महालक्ष्मी नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आज देवी माता लक्ष्मीलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। र आज विशेष गरेर शुक्रबारको दिन आज कपाल काट्नको लागि राम्रो दिन हो। नयाँ कपडा लगाउनको लागि पनि मित्र बढ्ने राम्रो दिन मानिन्छ। त्यस्तै भगवान्लाई आजको दिन शरीरमा तेल लगाउनु भने आज अशुभ मानिन्छ। शुक्रबारको दिन प्रेम स्नेह मनोरञ्जनात्मक कार्यको लागि राम्रो र त्यस्तै आजको दिनलाई विशेष अति उत्तम फलाम स्टिल सिल्भरका भाँडाकुँडाहरू किन्नको लागि राम्रो, इलेक्ट्रिक सामान किन्नको राम्रो राम्रो। तर आज तुलसी पत्र भने नटिप्नु भनिएको छ। आजको दिनलाई विशेष गरेर भगवती महालक्ष्मीलाई स्मरण गरेर गरिएका काममा विशेष लाभ मिल्ने खालको दिन आज रहन गएको छ। आजको लागि विशेष गरेर दाम्पत्य जीवनलाई राम्रो होस् भन्नुको निमित्त भने एउटा मन्त्र रहेको छ, ओम सुम शुक्राय नमः। यो मन्त्र जप गर्नु, शुक्र देवतालाई विशेष स्मरण गर्नुभयो भने राम्रो मानिन्छ दाम्पत्य जीवन सफल बनाउनको लागि। र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने आज भगवान्लाई नैवेद्यको रूपमा चिनी चढाउनु भयो भने ग्रह बाधाहरू टरेर जाने दिन आज बताइएको छ। शुक्रबारको दिन वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि भने घातबार हो। सवारी साधन यो तिनवटा राशिले किन्दै नकिन्नु होला। अन्य राशिको लागि आज सवारी साधन किन्नको लागि राम्रो दिन हो, तर आज एउटा काम गर्नुको लागि त्यति उपयुक्त छैन। आजको दिन शल्यक्रिया अर्थात् अपरेसन गरेर सन्तान जन्माउनको लागि आज मूल नक्षत्र परेको हुनाले आज त्यति राम्रो दिन छैन, नगर्नुहोला। र भोलि पर्सिका दिन भने राम्रा दिन आइरहेका छन्। र आजको दिन त्यति उपयुक्त त्यति राम्रो दिन होइन। शल्यक्रिया र सन्तान जन्मियो भने आज स्वस्ति शान्ति गर्नुपर्ने दिन हो। आज मूल नक्षत्र परिरहेको दिन छ। राजाको लागि यात्रा गर्नुहुन्छ भने आज पूर्वलाई राम्रो छ। पूर्व यात्रा गर्दा चिल्लो बिरुवा मिलो खाएर यात्रा शुभ मानिन्छ आजको दिन। र त्यस्तै आजको दिनलाई चाहिँ अन्य महत्त्वपूर्ण जानकारीहरू, भोलि 5 गते शनिबारको दिन भोलि पूर्णिमा व्रत रहेको छ। 6 गते आइतबारको दिनमा गुरु पूर्णिमा, गुरु व्यास दक्षिणामूर्ति पूजा, पशुपति गुरु दक्षिणाको विशेष पूजा, दिला पुण्य मन्वादी भक्तपरि वीर नदी स्नान मानस व्रत आरम्भ हुनेछ 6 गते आइतबारको दिनबाट। यो गुरु पूर्णिमाको दिनबाट विशेष महत्त्वपूर्ण समय आइरहेको छ। यो श्रावण महिना, श्रावण महिनामा सकेसम्म चोखो खाने, माछा माछुहरू मासु नखाने, सोमबारको विशेष भगवान् शिवजीको व्रत लिने, अघिपछि पनि यो साउन महिनाभरि भगवान् शिवजीको पूजा आराधना गर्नाले सबै घरमा सुख शान्ति प्राप्ति हुने, दाम्पत्य जीवन सफल हुने, धर्म अर्थ काम मोक्ष अर्थात् सबै कामनाहरू पुरा हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो महिना परम पवित्र रहेर बस्ने र भगवान् शिवजीको आराधना गर्ने र राधा कृष्ण भगवान्लाई झुला उत्सव गराउने, झुलोत्सव पनि यो यही महिनामा अति उत्तम मानिन्छ र झुला उत्सवको महिमा पनि ठुलो रहन गएको छ। त्यस्तै यो महिनामा भगवान् शिवजीलाई रुद्राभिषेक गर्ने, सम्भव हुन्छ भने घरमा एकपटक श्रावण महिनाभरिमा रुद्री लगाउनु भयो भने अझै राम्रो मानिन्छ। रुद्री लगाउने, ग्रहहरू कटाउने, वर्षमा एकपटक पूजाआजा गर्दा कि कार्तिक महिनामा कि चाहिँ साउन महिनामा लगाउनु अति उत्तम, अति फलदायी
मानिएको छ। र त्यस्तै आजको लागि विभिन्न रूपमा कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, आज कतै विदेश जानु छ अथवा कुनै नयाँ काम गर्दै हुनुहुन्छ र विभिन्न रूपमा नयाँ काम गर्ने क्रममा तपाईँलाई शुभ साइत चाहिएको छ भने यो अनुसारले काम गर्नुभयो भने तपाईँलाई विशेष राम्रो हुनेछ। शुभ साइतको लागि विशेष गरेर राम्रो साइत भनेको लाभ शुभ अमृत बेलामा काम गर्नु राम्रो हुनेछ। आज बिहान 5:20 7:02 चर बेला, 7:02 8:45 लाभ बेला, 8:45 10:27 अमृत बेला, 10:27 12:10 काल बेला, 12:10 1:52 शुभ बेला, 1:52 3:35 रोग बेला, 3:35 5:17 उद्वेग बेला, 5:17 6:59 चर बेला रहनेछ। यो त थियो आज दिनभरिको लागि शुभ पार बेला। र आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि नयाँ कामी नै शुभ लाभ अमृत बेलामा काम गर्नुभयो भने त्यो कार्य छिटो सफल हुने सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अमारिक्ता सुसक्रान्ति अष्टम्यामिन्दुवासर बिल्वपत्र न छिन्द्या छिन्द्या चे नरकम ब्रजे। बेलपत्र जहिले सुकै जुन दिन मनला जतिखेर मनला त्यतिखेर टिप्नु हुँदैन, ख्याल गर्नुहोला। बेलपत्र साक्षात लक्ष्मीको स्वरूप अवतार हो वृक्ष, त्यस हुनाले राम्रो दिन पारेर मात्रै बेलपत्र टिप्नुहोला। कहिल्यै पनि औँसीको दिनमा बेलपत्र टिप्नु हुँदैन। चतुर्थी नवमी चतुर्दशी तिथिमा पनि कहिल्यै पनि बेलपत्र टिप्नु हुँदैन। चतुर्थी नवमी चतुर्दशी तिथिमा पनि टिप्नु हुँदैन। र त्यस्तै अर्को सङ्क्रान्तिको दिनमा पनि बेलपत्र टिप्नु हुँदैन। अष्टमी तिथिमा पनि बेलपत्र टिप्नु हुँदैन। यति मात्रै होइन, फेरि सङ्क्रान्तिको दिन अर्थात् 1 गते पनि बेलपत्र नटिप्ने र सोमबार पनि कहिल्यै पनि सोमबार बेलपत्र टिप्नु हुँदैन। बेलपत्र 2-3 दिन पहिले अघिल्लै दिन भोलि सोमबारको पूजा छ भने आइतबारै टिपेर राख्नु। कहिल्यै पनि बेलपत्र अशुद्ध हुँदैन, बासी हुँदैन। बेलपत्र भगवान् साक्षात् शिवजीको बास हुन्छ, ब्रह्मा विष्णु महेश्वरको त्यो 3 पातमा बास हुने हुनाले यसको ठुलो महत्त्व छ। कोटि कन्या महादानम एक बिल्वम शिवार्पणम। शिवजीलाई कोटि कन्या दान गरेको भन्दा पनि यो एउटा बेलको बेलपात चढाउनु ठुलो महत्त्व रहन गएको छ। त्यस हुनाले शिव पूजामा कहिल्यै पनि बेलपत्र चढाउन नभुल्नुहोला। बेलपत्र भुल्नुभयो भने फल अधुरो हुन्छ, शिवजीको पूजाको फल। त्यस हुनाले बेलपत्र अनिवार्य चढाउनुहोला। विष्णु भगवानको पूजामा तुलसी पत्र अनिवार्य चढाउनुहोला। गणेशको पूजामा दुबो अनिवार्य चढाउनुहोला। भगवती दुर्गा माताको पूजामा विशेष गरेर रातो फुलले भगवतीलाई सिँगार्न नभुल्नुहोला। र यसरी गरिएका पूजाको पूर्ण फल प्राप्ति हुन्छ। बेलपत्र चढाउँदा सुकोमल राम्रो कोमल नरम भएको पात चढाउने, फोहोर लागेको नचढाउने, राम्रो पात चाहिँ कोमल भर्खर निक्लेका पालुवा जस्ता बेलका पत्र अझै धेरै फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। टुटेका पाल परेका फोहोर लागेको चाहिँ कदापि नचढाउनु होला। भगवान् शिवजीलाई बेलपत्र अति प्यारो हुने। प्रस्तुत छ आजको लागि मेष साथी पार राशिको राशिफल। मेष राशि हुने अरू यहाँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रै देखिएको छ। आजको दिन तपाईँको लागि नवमी धर्म लाभ हुन्छ। आज धर्म लाभ हुने, नयाँ नयाँ कामहरू गर्ने, काम गर्नमा उत्साह उमङ्ग जागेर आउने, लक्ष्मी दाहिने भएको दिन हो आज। विभिन्न अवसरले पछ्याउँदै जानेछ भने आज तपाईँले गरेका कामबाट राम्रो सफलता हात पर्ला, भाग्यले साथ दिँदै जानेछ। चारैतिरबाट आजको दिन तपाईँको लागि फलदायी राम्रो उत्तम दिन तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ पहेँलो। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज 3। वृष राशि हुने तपाईँका लागि भने आजको दिन दैनिक ग्रह गोचर अलिकति प्रतिकूल अवस्थामा ग्रहहरू देखिएका छन् र आज राम्रै हुँदा हुँदै पनि मनमा सन्तोष हुने खालको दिन छैन। आज केही न केही अप्ठ्यारो परिस्थितिले तपाईँलाई
दुःख दिन पनि सक्छ। काममा विलम्ब अड्चन बाधाको योग, मन चञ्चल भइरहने, काम गर्न मन लाग्ने, मन थिर नहुने, विभिन्न रूपमा आजको दिन दैनिक ग्रह गोचर त्यति अनुकूल छैन। धैर्य भएर विचार बनाएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज कुनै पनि काममा अलिकति बाधा अड्चन पर्न सक्ने खालको समय भएको हुनाले समयलाई ध्यान दिएर काम गर्नु, नयाँ काम सुरु नगर्नु, आजको लागि गर्नै पर्यो भने ओ सुम शुक्राय नमः मन्त्र जप गर्नु र आजको लागि राम्रो होस् भन्नुको लागि तपाईँलाई सुवर्ण सेतो शुभ देवता सरस्वती शुभ अङ्क तपाईँको आज 3 मिथुन राशि। मिथुन राशि हुने तपाईँको लागि भने आजको दिन अति राम्रो छ। भोलिको प्रभाव बढेर आउला। तपाईँको भोलिकै भरमा ठुला ठुला कामहरू बन्नेछन्। जीवनसाथीको सहयोग सद्भाव बर्सिएला। माया प्रेममा रमाउने दिन हो आजको दिन। तपाईँको लागि धेरै राम्रो छ। गर्दै आएका हरेक क्षेत्र हरेक काममा तपाईँलाई सफलता मिल्दै जानेछ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी। शुभ देवता भगवान् श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज 6 कर्कट राशि। कर्कट राशि नै तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन राम्रै दिन देखिएको छ। आज धेरै जसो काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा अलिकति कता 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 ढिला सुति अलिकति हलमल हलमल हुने खालको अलिकति कतै कतै वाद विवादको नि योग छ। र पनि धैर्य भएर विचार बनाएर काम गर्नु तपाईँको लागि फलदायी दिन हो। आजको ग्रहले अलिकति तपाईँलाई तपाईँलाई थोरै मन चञ्चल चञ्चल बनाउनु खोजे पनि समग्र दिन यहाँको लागि अनुकूल राम्रो देखिएको छ। तापनि ग्रहले गर्दा कतै कतै अलिकति चञ्चलपन ल्याएर आएको देखिएको छ। यसबाट बच्नको लागि ओम सुम शुक्राय नमः मन्त्र जप गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि शुभ हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। आजको रङ हो तपाईँको लागि आज गुलाबी रङ। शुभ देवता भगवान् श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छ 1 सिंह राशि। सिंह राशिको लागि भने आजको दिन तपाईँले सोचेभन्दा पनि राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन खेलकुदमा मनोरञ्जनमा सहभागी भइएला। वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुने, नयाँ स्थानको भ्रमण गर्ने अवसर जुट्ने, आज कुनै सभा सम्मेलन सहयोगमा सहयोग हुने, सोचेका कामहरू पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिएको चरित्र यसकृति मूल्य शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता शिवजी शुभ अङ्क तपाईँको आज रहेको छ 2 कन्या राशि। कन्या राशिको लागि आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह देखिएका छन्। राम्रै गर्दा गर्दै पनि कति कति अब्जस आउने, काममा बाधा अडचनहरू पर्ने, गोप्य शत्रु लाग्ने खालको समय छ। सानोतिनो कुरामा पनि वाद विवाद पर्ने खालको समय, त्यति राम्रो समय नभएको हुनाले आजको दिन हरेक काममा विचार बढाएर काम गर्नुहोला, धैर्य भएर काम गर्नुहोला, नयाँ काम सुरु नगर्नु। ओम सुम शुक्राय नमः मन्त्र जप गर्नु। घर परिवारमा मिठो बोलेर धैर्य भएर सबैसँग मिलेर अगाडि बढ्नुपर्ने तपाईँको समय देखिएको छ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ आज क्रिम रङ। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको आज रहन गएको छ 5 तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि राम्रो दिन हो। आजको दिन हरेक क्षेत्रमा तरक्की हुने, उन्नति हुने, जता गयो त्यतै सफलता मिल्ने, राम्रा राम्रा अवसरले पछ्याउने दिन तपाईँको देखिएको छ। आजका दिनमा गरिएका सबै काम सफल हुने, लक्ष्मी दाहिने भएकी छिन्, गणेश भगवान् सम्मुख भएको दिन। आजको दिन तपाईँले सूर्य आँटेका कामहरू पुरा हुँदै पनि जाने र आँटेका काम पुरा हुँदा आफैलाई खुसी छ्याउने अत्यन्त राम्रो दिन देखिएको छ। आजको दिन माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, आजको दिन सोचे आँटेका काम पुरा हुँदै जाने अत्यन्त दिव्य दिन यहाँको दिन छ। शुभ रङ आज यहाँको लागि रहेको छ 1 शुभ देवता गणेश भगवान्। शुभ अङ्क तपाईँको आज रहेको छ 6 नम्बर वृश्चिक राशि।
वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन अलिकति अढैया शनि ग्रहको दुष्प्रभावले मन चञ्चल चञ्चल त हुन सक्छ, तर पनि तपाईँका धेरै कामहरू सफल हुने खालको समय छ। आम्दानीको स्रोत राम्रै रहला। व्यापार व्यवसायको दृष्टिकोणले पनि समय राम्रै देखिएको छ। अनुहारमा कान्ति, मनमा शान्ति, घरमा खुसियाली, केही न केही राम्रा राम्रा कामहरू बन्ने खालको समय देखिएको छ। समय राम्रो छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको आज रहन गएको छ। आजको लागि तपाईँको अङ्क आज 2 धनु राशि। धनुराशि हुने तपाईँहरू सबैको दिन आजको लागि ग्रह गोचर राम्रो देखिएको छ। आज धेरै यसो काममा राम्रो फड्को माने, राम्रो राम्रो काम गर्ने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि लक्ष्मी माताको दिव्य हर्षेला र आजको दिनमा गरेका आँटेका ताकेका काम पुरा हुँदै यानि ठुला ठुला महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुने दैनिक ग्रह गोचर अत्यन्त दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज रहन गएको छ 1 मकर राशि। मकर राशिको दिन आजको लागि अलिकति ग्रहहरू प्रतिकूल देखिएका छन्। आजको दिन राम्रै काम गर्दा गर्दै नै काम बिग्रिने, मन चञ्चल चञ्चल भइने, कुनै सानातिना काममा पनि समस्या आउने, अल्झिनुपर्ने, व्यवसायमा पनि चित्तबुद्ध आय आर्जन नहुने, विभिन्न रूपमा आजको दिन ग्रह गोचर प्रतिकूल छ। ध्यान दिएर काम गर्नु, विचार बनाएर काम गर्नु, लगनशील भएर काम गर्नु, नयाँ काम नगर्नु आजको लागि राम्रो होस् भन्नुको निमित्त ओम शम शनैश्चराय नमः मन्त्र जप गर्नु अथवा भगवान भोले बाबाको दिव्य स्मरण चिन्तन गर्नु यहाँको लागि राम्रो हुने दिन देखिन्छ। शुभ रङ यहाँको लागि आज 1 शुभ देवता भगवती नवदुर्गा। शुभ अङ्क तपाईँको देखिएको छ, शुभ अङ्क यहाँको आज रहन गएको छ 8 कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन अति राम्रो दिन हो। आज चारैतिरबाट तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी माताको दिव्य कृपा वर्षेला। आजको दिन तपाईँले सोचे अनुसारले सफलता मिल्दै जाने योग बनेको छ। लक्ष्मी दाहिनी छन्, गणेश सम्मुख छन्, पाँचै देवताले रक्षा गरेछन्। समग्रमा आजको दिन तपाईँको लागि फलिभावपूर्ण र राम्रो र दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी। शुभ देवता श्री कृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छ 6 नम्बर मीन राशि। मीन राशि हुने तपाईँको लागि पनि आजको दिन समग्रमा निहालेर एक किसिमले राम्रै देखिएको छ। र पनि कुनै कुनै काममा भने अलिकति कहिले कहिले मन चञ्चल हुने, मन अलिक एकाग्र नहुने ग्रह भएको छ। ग्रह गोचरले गर्दा कतै कतै अप्ठ्यारो पनि पार्न सक्ने ग्रह स्थिति छ। सामान्य रूपमा अलिकति ध्यान दिएर काम गर्नुपर्ने समय हो। 7:30 शनि ग्रहले गर्दा कुनै कुनै काममा ढिला सुस्ती बनाउन सक्छ, तर पनि धेरै काम सफल हुने, राम्रो हुने, राम्रा काम गर्ने अवसर जुटेको छ। शुभ रङ तपाईँको लागि आकाशे रङ। शुभ देवता भगवान श्रीकृष्णको गुलाबी। र त्यस्तै शुभ अङ्क तपाईँको आज रहेको छ 3 नम्बर। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँको जन्मदिन रहेको छ, जन्मोत्सवको हार्दिक मङ्गलमय। आज पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जाने गरी भोलि साउन महिनाको भोलि 5 गते शनिबारको दिन भोलि चतुर्दशी तिथि बेलुका 5:17 रहनेछ र भोलि पूर्णिमा व्रत भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँको घरमा सदैव लक्ष्मीले बास गरून् भन्दै म बिदा हुन्छु। लक्ष्मीको वन्दनाका साथ लक्ष्मी बास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, वाणीभित्र सरस्वती बसिरहन्, काली रहन् साथमा। चिन्ता पीरा भावले र दुःखले कहिल्यै नपाउँछु न, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।